रमेश स्वागत छ आजको सन्दर्भमा साथमा छु रमेश वागले अनि स्टुडियोमा हामीले अतिथिको रूपमा निम्ति आएका छौँ नेपाल विद्यार्थी सङ्घका महामन्त्री सरोज थापा र उपाध्यक्ष नीलकण्ठ रिजाल हामी नेपाल विद्यार्थी सङ्घ मात्र होइन विद्यार्थी सङ्गठन कस्तो हुनुपर्छ र अहिले भइराखेको नेपाल विद्यार्थी सङ्गठन सङ्घप्रति र त्यसको सङ्गठन संरचनाप्रति उहाँहरूका आफ्ना चाहिँ सन्तुष्टि छन् कि छैनन् कि यसै गरी चलिरहने हो भनेर बहस गर्दैछौँ फेरि पनि जोडिँदैछौँ विश्रामपछि स्वागत छ दुवैजनालाई सुरुमा नीलकण्ठजीबाट जाउँ अघि हामीले लामो कुरा गऱ्यौँ कि सङ्गठन ध्वस्त भएको कुरा तपाईँहरू आफैले स्वीकारिसक्नु अब यस्तै ध्वस्त छोडिदिने हो वा त्यहाँबाट निस्किने ठाउँहरू देखिनुहुन्छ धेरै हाम्रो सङ्गठनभित्रका आन्तरिक कुराहरू हामीले मिडिया मार्फत पनि गरिसक्यौँ वास्तवमा यो कुराहरू बाहिर आउनुभन्दा हामी रुबिजको अन्तर्द्वन्द एउटा कोठा र बन्द बैठकमा हुनुपर्ने थियो नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिको बैठक बसेर सबै पक्षका साथीहरूले सहमत असहमत पक्षहरू कुराहरू त्यहाँ राख्न मिल्थ्यो र केन्द्रीय समितिको बैठक मार्फत नै आफूलाई चित्त नबुझेका बुझेका कुराहरू त्यहाँ राख्न मिल्छ र आफ्ना एजेन्डाहरू बहुमत र अल्पमत पनि त्यो केन्द्रीय समितिको बैठक बसेपछि हुन्छ एउटा लोकतान्त्रिक पार्टीको भातृ संस्थामा बहुमत र अल्पमतको महत्त्व नै नहुने भन्ने होइन केही निश्चित अध्यक्षका अधिकार बाहेक अरू सबै कुरामा अल्पमत र बहुमतले धेरै कुरा अर्थ राख्छ र केन्द्रीय समितिको बैठक बसेर सबै पक्षका साथीहरू एकै ठाउँमा बसेर अधिवेशनको बाटो जान्ने सबभन्दा यसको महत्त्वपूर्ण समाधान जस्तो लाग्छ तर मलाई अध्यक्षले बोलाउनु पर्ने केन्द्रीय समितिको बैठक बोलाउनुहुन्न महामन्त्रीले बोलाएर छुट्टै बैठक राखिदिइराखेको अवस्था छ यो बारेमा अघि नै मैले भनिसकेँ केन्द्रीय समिति सभापतिले बारम्बार बोलाइरहेको मलाई थाहा छ म आइसकेपछि एकचोटि उहाँले बोलाउनु भएको थियो त्यो फेरि महामन्त्रीजीले अर्को बैठक बोलाउनु भयो र त्यो समाधान गर्नको निम्ति पार्टीले नै त्यो बैठक रोकेर समाधानको लागि पहल गरिरहेको छ र पार्टीले एउटा को निर्देशक समितिले अहिले बैठक बसेर यी राजनीतिक के मुद्दाहरू छन् अथवा के असन्तुष्टिका मुद्दाहरू छन् ती मुद्दाहरूको बारेमा कसरी सहमत लिएर आउन सकिन्छ असहमत भएका साथीहरूको भनेर पार्टी पनि बसिरहेको छ र मलाई जहाँसम्म लाग्छ अघि नै मैले भनिसकेँ महाधिवेशनबाट सङ्गठनको नेतृत्व हस्तान्तरण गर्ने बाहेक कुनै विकल्प छैन हामीलाई अहिलेको विधानले के बन्डेड गरिसकेको छ भने हामीलाई के सुविधा असुविधा अथवा सुविधा भनौँ 3 महिनाभन्दा बढी यो कमिटी अगाडि बढ्ने परिस्थिति छैन हुन त योभन्दा पहिला पनि 6 महिना भनेर बनिएका तदर समितिहरू 4 वर्षसम्म काम गरेको इतिहास छ तर त्यही बनिएका 2 वर्ष भनेर बनाइएका केन्द्रीय समितिहरूले 4-5-6 वर्ष काम गरेको इतिहास छ तर विधानमा प्रष्ट स्वत रिक्त भनेर लेखिएको परिस्थिति थिएन अहिले विधानमा स्वत रिक्त भनेर लेखिएको परिस्थितिमा अबको मङ्सिर 2 गतेभित्र नेपाल विद्यार्थी सङ्घको नेतृत्व स्वाभाविक रूपले हामीले हस्तान्तरण गरिसक्नुपर्नेछ हस्तान्तरण गर्नको निमित्त महाधिवेशन मत नै उत्तम विकल्प हो यदि महाधिवेशनमा गएन र कथम कदाचित कुनै दुर्घटना भएर नेतृत्व पार्टीले टिका लाएर दिनुपर्ने परिस्थिति निर्माण भयो भने सङ्गठनको योभन्दा ठुलो दुर्भाग्य कुनै हुन सक्दैन विगत अघि मैले भने 64 सालमा भएको अधिवेशन एकैचोटि 73 सालमा आउँदै गर्दा हाम्रा सङ्गठनमा निकै कमजोरीहरू यसले छोडेर गयो कि अधिवेशन नहुँदै गर्दा स्वाभाविक रूपले नेतृत्वमा आउन सक्ने साथीहरू आउन सक्नु भएन क्याम्पसमा पनि सङ्गठनको अवस्था झन् ध्वस्त भयो त्यस कारणले समयमै अधिवेशन भयो भने स्वाभाविक रूपमा लिडरसिपहरू ट्रान्सफर्मेसन हुन्छन् नेतृत्वहरू नयाँ नयाँ आउँछन् र नयाँ नेतृत्वसँग नयाँ जोस र जाँगर हुन्छ र उनीहरूसँग भएको जोस र जाँगरले सङ्गठनलाई एउटा स्पिड दिन्छ भनेर 2 वर्षमा अधिवेशन गर्न कोसिस गरिएको हो अब त्यस कारणले मलाई के लाग्छ भने महाधिवेशन गर्नको निमित्त एउटा आवश्यक वातावरण तयार गर्नु पर्यो साथीहरूको असन्तुष्टिहरू के को हुन् केही साथीहरूको असन्तुष्टि पनि छन् सभापतिहरूबाट सभापतिबाट केही वैधानिक काम भएका होलान् केही अवैधानिक काम पनि भएका होलान् अथवा केही साथीहरूलाई मन चित्त दुखाउने काम पनि भएका होलान् अथवा असन्तुष्टि साथीहरूबाट पनि स्वाभाविक रूपमा सभापतिलाई असहयोग गर्ने केही काम पनि भएका होलान् यी सबै गतिविधिले महाधिवेशन केन्द्रित बनाउँदैन त्यसकारण एउटा कोठा विषय बसेर साथीहरूले एकापसमा गिभ एन्ड टेक गरेर अधिवेशनको लागि पहिले दत्तचित्त हुनु पर्यो र यहीभित्र हामीले जिल्लाका पालिकाका अधिवेशन गर्नु पर्यो फेरि अहिले प्रदेशको संरचनामा हामी जाँदैछौँ प्रदेशको संरचनामा गएर हामीले एउटा विधान तयार भइरहेको मैले बुझेको छु
त्योभन्दा पहिला पालिकाको अधिवेशन हुनु पर्यो, त्यसभन्दा त्यसपछि क्षेत्रका अधिवेशनहरू हुनु पर्यो, प्रदेश क्षेत्रका, त्यसपछि जिल्ला अधिवेशन हुनु पर्यो, त्यसपछि प्रदेश अधिवेशनहरू हुनु पर्यो, त्यसपछि केन्द्रीय महाधिवेशन हुनु पर्यो। यी धेरै स्टेपहरू पार गरेर केन्द्रीय महाधिवेशन हुनुपर्ने भएको कारणले र केन्द्रीय महाधिवेशन नभइकन सङ्गठन सही ट्र्याकमा नजाने भएको हुनाले हामीले एकदम सहमति, सहकार्य र एकताका साथ एउटा राजनीतिक रोडम्याप हामीले तयार गर्नुपर्छ, जुन तीन महिनाभित्र अधिवेशन सम्भव गर्नको निम्ति पार्टीले पनि निर्देशन दिएको छ। त्यसको लागि औपचारिक रूपमा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिको बैठक बसेर बैठक मात्र मार्फत केन्द्रीय समितिका महाधिवेशनका एउटा राजमार्ग महाधिवेशनको रोडम्याप तयार गरेर जिल्ला क्याम्पस प्रदेशका अधिवेशनको लागि हामीले एउटा आवश्यक वातावरण तयार गरेर केन्द्रीय महाधिवेशन गरेर मात्र यो नेपाल विद्यार्थी सङ्घको अहिलेको विवादबाट बाहिर निस्किन समाधान हुन सक्छ। सरजी, अहिलेको विवादलाई चाहिँ कसरी अर्थ्याउन सुरु गरिएको छ भनेदेखि, तपाईँहरू जो पार्टी सभापति शेरबहादुर देउवा पक्षको प्यानलबाट निर्वाचनमा भाग लिनुभएको थियो, त्यसरी भाग लिँदै गर्दाखेरि कृष्णप्रसाद छिटौला प्यानल पनि तपाईँहरूसँग जोडिन आएको थियो, जसले गर्दाखेरि नेतृत्व सम्भव भएको थियो। अहिले चाहिँ परिस्थिति उल्टिएको छ, कृष्णप्रसाद छिटौला र शेरबहादुर देउवा पनि एकै ठाउँ हुनुहुन्न, अनि त्यसको प्रभाव पनि विद्यार्थी सङ्घमा देखिसकेको अवस्था छ। त्यसैले अहिले जसरी हुन्छ यो अधिवेशनको वातावरण चाहिँ भाडिसकेपछि मात्रै अध्यक्षले पार्टी सभापतिले फेरि अध्यक्ष मनोनित गर्ने अवसर प्राप्त हुन्छ, त्यसैले यो चाहिँ डिजाइनमा भएको लफडा हो भनेर अर्थ्याइराखिएको अवस्था छ। यो कुरा निविसनको सङ्गठनभित्र होइन, बाहिर प्रचारमा अगाडि बढाएको छ। त्यो अत्यन्त नआवश्यक लाग्छ भने यो षड्यन्त्रपूर्वक मूलक तरिकाले चाहिँ केही साथीहरूले यो कुरालाई चाहिँ प्रोजेक्सन गर्नुभएको छ, प्रोपोगन्डाको रूपमा अगाडि बढाउनु भइरहेछ। व्यक्तिगत रूपमा महामन्त्रीको हैसियतले मैले भन्नुपर्दा हामी इलेक्टेड महामन्त्रीको रूपमा आज यो गौरव प्राप्त गरेका छौँ र अहिले जति विवादहरू समाधान भइरहेको विवादहरू आइरहेछ ती विवादहरूलाई समाधान गर्नको लागि अध्यक्ष र महामन्त्रीको रूपमा हामीले निर्वाचित पदाधिकारीको हैसियतले हामीले नै यो कुराको निरूपण गर्नुपर्छ भन्ने जुन किसिमको चाहिँ एउटा आत्मविश्वास हामीमा छ, त्यो पनि निर्वाचनको म्यान्डेटको कारणले हामीमा देखा परेको हो। म आफै पनि अब त्रिचन्द्र कलेजको सुबी सभापति एउटा मास लिडरको रूपमा चाहिँ आएको कारणले निर्वाचन नै हाम्रो लोकतन्त्रको मेरुदण्ड हो र सङ्गठनलाई रिफ्रेस गर्नको लागि, सङ्गठनलाई वैचारिक साङ्गठनिक रूपमा अगाडि बढ्नको लागि निर्वाचनको विकल्प रहँदैन र नेपाल विद्यार्थी सङ्घको विधानले अथवा विशेष त धारा 20 जुन नेपाल विद्यार्थी सङ्घको अधिवेशनको सम्बन्धमा म्याथको बारेमा जुन बोलेको छ र हिजोको मात्रै चाहिँ जुन निर्देशन छ पार्टीको सर्कुलेसन छ त्यसले त्यही कुरालाई व्याख्या गरेको छ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि नेपाल विद्यार्थी सङ्घको अब हामीले के छ भन्दाखेरि चाहिँ कार्ययोजना प्रस्तुत गर्नको लागि विशेष समस्याको सुरुवात कहाँ भयो भन्दाखेरि हाम्रो पहिलो बैठकमै के छ भन्दाखेरि नेपाल विद्यार्थी सङ्घको योभन्दा अगाडि जुन विधान निर्माण गरियो त्यो निर्माण गर्ने क्रममा के त्रुटिहरू भएका छन् र नेपाल विद्यार्थी सङ्घको विधानलाई हामीले केन्द्र समितिबाट पारित गरेर 15-17 अनुमोदन गर्ने प्रक्रियालाई हामीले त्यतिखेर पुरा गरेका थिएनौँ र अनुशासन निर्देशक समितिले के छ भन्दाखेरि एउटा तदर्थ रूपमा एउटा विधान दिएको थियो, त्यो विधानलाई चाहे त्यो हुबहु रूपमा होस् या चाहिँ के छ त्यसलाई परिमार्जन गरेर चाहिँ हामीले के छ भने केन्द्र समितिमा चाहिँ अझ भन्यो भने हाम्रा सम्पूर्ण कलेज र जिल्लाहरूमा बस चलाएर विशेष त अहिले के छ भन्दाखेरि हाम्रो जुन चाहिँ विधानमा चाहिँ अस्ति चाहिँ जुन चाहिँ 11 महाधिवेशन भयो त्यो 11 महाधिवेशनमा हामीले प्रादेशिक संरचनामा हाम्रो सङ्गठनलाई लैजाने किसिमको निर्णय गरेका छौँ र निर्वाचनद्वारा हामीले उपाध्यक्ष सहमहामन्त्री पनि के छन् प्रदेशी जहाँसम्म निर्वाचित गरेका छौँ तर प्रदेशका सङ्गठनहरू निर्माण भएका छैन। त्यसैले नेपाल विद्यार्थी सङ्घलाई अब कसरी स्थानीय प्रदेश र सङ्घीय स्वरूपमा लैजाने भन्ने कुरा यो पुनर्सङ्गठित गर्ने कुरामा पुनर्सङ्गठित गर्ने कुरामा चाहिँ हामीले के छ भने अब विधान हामीले चाहिँ के छ भन्दा विधानको प्रोभिजन अन्तर्गत नै चाहिँ जुन हाम्रो धारा 20 चाहिँ यो कुरा चाहिँ व्याख्या गरेको छ कि नेपाल विद्यार्थी सङ्घले आफ्नो विधान केन्द्र समितिबाट पारित गरेर चाहिँ पार्टीद्वारा अनुमोदन गर्ने या 15-17 12 महाधिवेशन या चाहिँ आगामी महाधिवेशन मार्फत त्यसलाई अनुमोदन गर्ने या चाहिँ के छ भन्दाखेरि नेपाल विद्यार्थी सङ्घले विधान अधिवेशन मार्फत के छ विधान बनाउने भन्ने छ। यी कुराहरू गर्नको लागि हामीले पहिलो बैठकद्वारा के छ भन्दाखेरि विधान अधिवेशन गर्ने भन्ने निर्णय गरेका छौँ, त्यो कुरालाई के छ भन्दाखेरि हामीले कार्यान्वयन नराख्दाखेरि
अझै वैधानिक रूपमा केही जटिलता आइरहेको छ र अहिले के छ भन्दाखेरि जिल्लाको अधिवेशन गर्ने सवाल मात्र होइन, कलेजको अधिवेशन गर्ने सवाल मात्र होइन, प्रदेशको अधिवेशन गराइ चाहिँ नीलकण्ठजीले भन्नुभयो जस्तै स्थानीय तहको अहिले निर्वाचन भइसकेपछि र स्थानीय तह अन्तर्गत अहिले चाहिँ उच्च माविहरू चाहिँ मावि चाहिँ धेरै भइसकेको अवस्थामा त्यो तहसम्म नेपाल विद्यार्थी सङ्घ सङ्गठनलाई अगाडि बढाउने क्रममा अब हामीले हाम्रो विधानलाई के छ भन्दाखेरि पूर्ण रूपमा के छ भन्दाखेरि पुनर्संरचित गर्ने चाहिँ अवस्थामा हामी छौँ। तर अध्यक्षजीले चाहिँ यो कुरामा चाहिँ के छ भन्दाखेरि सकारात्मक पहल गर्ने इनिसिएसन लिनु भइरहेको छैन। उहाँ के छ भन्दाखेरि नियमावलीको कुरा गर्नुहुन्छ, उहाँ डेलिकेट अथवा प्रतिनिधिहरू चयन गर्ने कुराहरू गर्नुहुन्छ, उहाँ नेतृत्व कुरा गर्नुहुन्छ। तर के छ भन्दाखेरि मूल समस्या भनेको के छ भन्दाखेरि प्रतिनिधि चयन होइन, मूल समस्या भनेको चाहिँ कसरी भन्दाखेरि कसरी हामी के छ भन्दाखेरि परिवर्तित अवस्थामा हाम्रो सङ्गठनलाई रूपान्तरित गर्छौँ भन्ने कुरा हो। त्यसैले उहाँ के छ भन्दाखेरि विधानलाई के छ भने समय सापेक्ष बनाउनको लागि नेपाल विद्यार्थी सङ्गठनलाई चुस्त बनाउनको लागि विधानलाई परिमार्जन गर्ने कुरामा संशोधन गर्ने कुरामा उहाँ सुनवाई गरिराख्नु भएको छैन। उहाँले नेतृत्वलाई गलत किसिमले के छ भन्दाखेरि यसलाई चाहिँ प्रोभोकेसन गर्नु भइरहेको छ, गलत किसिमले व्याख्या गर्नुभएको छ, त्यसले गर्दाखेरि पनि के छ भन्दाखेरि त्यसको रियाक्सन तल देखिरहेको छ। मेरो कुरा अहिले जति पनि म तपाईँलाई कुरा राखिरहेको छु यो मैले निर्देशक समितिको चाहिँ पार्टी सभापतिजी आदरणीय पार्टी सभापतिजीले चाहिँ जुन सहजीकरणको लागि एउटा कमिटी बनाउनु भएको छ र हिजो मात्र त्यसको बैठक बसेर हामीलाई चाहिँ कार्ययोजना प्रस्तुत गर्नको लागि जुन योजना प्रस्तुत गर्नको लागि उहाँहरूले हामीलाई निर्देशन दिनुभएको छ यी कुराहरूलाई एउटा महामन्त्रीको हैसियतले मैले के छ भन्दाखेरि औपचारिक बैठकमा अनौपचारिक बैठकहरूमा राख्दै गरेको हो र ती कुराहरू चाहिँ सुनवाई नभइसकेपछि अहिले जुन अवस्था सिर्जना भएको छ म के चाहन्छु भने अब सरकार राख्ने उपाध्यक्ष चाहिँ महामन्त्री साथीहरू र चाहिँ केन्द्र समितिमा रहेका चाहिँ सम्पूर्ण सदस्य साथीहरूमा चाहिँ के छ भन्दाखेरि कम्तीमा पनि के छ नेपाल विद्यार्थी सङ्घको विधानले के छ भन्दाखेरि एजेन्डा प्रस्तुत गर्ने त महामन्त्रीले हो नि, त्यसैले के छ अध्यक्षले के छ एकाङ्की रूपमा मनोगत रूपमा के छ भन्दाखेरि बैठक डाक्ने होइन कि महामन्त्रीसित यथेष्ट परामर्श गर्ने एजेन्डा तयार गर्ने त्यो एजेन्डाहरू के छ भन्दाखेरि महामन्त्री हामी त्रयमा तिनजना महामन्त्री दुईजना निर्वाचित र एकजना उनीहरू छ हामीले के छ भने ती चाहिँ मुद्दाहरूलाई ती एजेन्डाहरूलाई विधानको संशोधनको कुराहरू नयाँ विधान बनाउने कुराहरू त्यसपछि के छ भन्दाखेरि महाधिवेशन सम्मको क्यालेन्डरहरू निर्माण गर्ने कार्यतालिका निर्माण गर्ने कुरामा जुन हामीले के छ भन्दा सहमति निर्माण गर्छौँ त्यो सहमतिको आधारमा के छ केन्द्र समितिको बैठक डाकेर हामीले बस चलाउने हो भने मलाई लाग्छ के छ भन्दाखेरि यो ठुलो कुरो होइन र अध्यक्षको म व्यक्तिगत रूपमा के छ अध्यक्षको कार्यशैलीको बारेमा चाहिँ मैले पटक पटक प्रश्न चिन्ह उठाइरहेको हो तर म अहिले के छ भन्दा कार्यशैलीसित भन्दा पनि उहाँले गर्नुभएका मनोनयनको कुराहरू चाहिँ रिक्त पदहरू परिपूर्ति गर्ने क्रममा जस्तै मनोनयनको कुरामा मैले वैधानिक रूपमा अहिले पनि मैले होइन वैधानिक रूपमा उहाँले ठिक गर्नुभएको छ तर के छ भने राजनीतिक समझदारी निर्माण गर्नुभएको छ व्यवहारिक रूपमा ठिक गर्ने क्रममा नेपाल विद्यार्थी सङ्घको विधानले जुनले अघिल्लो चाहिँ चुनावमा धेरै साथीहरू केन्द्र समितिमा लड्ने क्रममा जुन पदहरू खाली भए भ्यालीका अधिकांश कलेजहरू खाली छन् चाहिँ आज चाहिँ के छ भन्दाखेरि 11 जिल्ला मात्र निर्देशक समितिले किटान गरे 11 जिल्ला मात्र होइन चाहिँ बाँकी विभाग भनेका 13 जिल्ला र खाली रहेका केन्द्र समितिले लडेका कारणले गर्दाखेरि कहिले 35 जिल्ला जुन खाली छ त्यो खाली पद पूर्ति गर्नको लागि नेपाल विद्यार्थी सङ्घको विधानले के भनेको छ भने केन्द्रीय अध्यक्षले केन्द्र समितिको परामर्शमा गर्ने भनिएको छ तर उहाँले अहिले चाहिँ तपाईँले भन्नुभयो जस्तै म त्यही टिमबाट एउटै समूहबाट हामी चाहिँ अध्यक्ष महामन्त्री भएको छ तर मिनिमम उहाँले के छ भन्दाखेरि मसित पनि के छ त्यो परामर्श गर्ने चेष्टा गर्नुभएको छैन भनेपछि यसले के छ उहाँको कार्यशैलीमा त्रुटि देखियो तर यही कारणले गर्दाखेरि सङ्गठन अवरुद्ध हुने होइन अब यसलाई के छ भने केन्द्र समितिमा कम्तीमा पनि के छ भन्दाखेरि जुन अहिलेसम्म चाहिँ कमी कमजोरी भयो ती कमी कमजोरीहरूलाई पारदर्शी रूपमा सच्याउने र के छ भने वैधानिक रूपमा साङ्गठनिक रूपमा हामीले बनाउनु पर्ने क्यालेन्डर विधान चाहिँ निर्माण संशोधन प्रक्रिया जुन छ त्यसलाई अगाडि बढाउनु त कम्तीमा पनि चाहिँ निर्णय समितिले भनेको कार्ययोजना को खाका तयार गर्नको लागि हामीले के छ भने परामर्श गर्नुलाई आवश्यक हो नि त। यदि त्यो कुरालाई के छ भन्दाखेरि अध्यक्षजीले सकारात्मक लिनुभयो र जो साथीहरू असहमत रूपमा चाहिँ आज सडकमा ल्याएर चाहिँ आफू पनि के छ भने अवैधानिक रूपमा अध्यक्षलाई विधानको पाठ सिकाउने नाममा आफू पनि अवैधानिक कार्य गर्नको लागि उद्यत हुनुहुन्छ अहिले देखियो नि उहाँले भने जस्तै के छ भन्दाखेरि हिजो चाहिँ अधिवेशन गर्ने भनेर उहाँले चाहिँ घोषणा गर्नुभएको थियो तर अधिवेशन त सडकमा घोषणा गरेर हुँदैन रहेछ
पार्टीको अनुशासन सङ्गठनको अनुशासन विधि र विधान अनुसार मात्र अधिवेशन हुन्छ भन्ने गर्दा सारा विद्यार्थीहरूले सङ्गठनका चाहिँ कार्यकर्ताहरूले बुझिसकेका छन्। त्यसरी के छ अब वैधानिक अधिवेशनको लागि पार्टीको के छ भन्दाखेरि फ्रेमवर्कभित्र निर्देशनभित्र अझ म त भन्छु पार्टीले हस्तक्षेप गर्ने होइन, पार्टीले सहजीकरण गर्ने हो, निर्णय हामी आफैले गर्ने हो। हामीले नेपाल विद्यार्थी सङ्घको अब पूर्णकालीन बैठक डाकेर हामीले हाम्रो कार्ययोजना बनाउने हो, हामीले हाम्रो क्यालेन्डर बनाउने हो र अबको के छ भन्दाखेरि भदौ 2 गते जसलाई चाहिँ निर्देशक समितिले चाहिँ के छ भने हामी निर्वाचित भएको अवस्थामा 2 वर्षको कार्यकाल ठानेछ, त्यसको 3 महिनाको अघि चाहिँ निलकण्ठजीले भने जस्तो त्यो बेनिफिट अफ डाउट जुन हामीलाई दिएको छ त्यसलाई के छ भने सकारात्मक रूपमा लिएर भयो असोज 2 गतेसम्म हामीले अधिवेशन गर्न सक्नुपर्दछ। यदि गरेनौँ भने के छ भन्दाखेरि निर्वाचित कमिटीको अवश्य मात्र होइन हामी सबै के छ भन्दाखेरि त्यसमा के छ इतिहास को नेपाल विद्यार्थी सङ्घको इतिहासको एउटा पाटोमा चाहिँ हामी के छ भने असफल भएको देखिनेछ। निलकण्ठजी, महामन्त्रीले नै भनिहाल्नुभयो कि अध्यक्षका तर्फबाट थुप्रै त्रुटिहरू भएका छन्, तपाईँकै नियुक्तिका सन्दर्भमा पनि वैधानिक रूपमा ठिक हुँदाहुँदै पनि उहाँको शैलीगत त्रुटिहरू छन्, त्यो तपाईँको दोष रहेन, तर अध्यक्षको कार्यशैलीबारे उहाँको कार्यकुशलताबारे बुझ्ने मौका पनि पाउनु भएन, त्यसमा त दुखित हुनुपर्ने ठाउँ रह्यो होइन। म हालसालै मनोनयन भएको हो, त्यस कारणले यस विषयमा मैले उहाँलाई अध्ययन गर्दैछु, त्यस विषयमा मैले अहिले धेरै बोल्ने ठाउँ पनि छैन, तर मेरो सामान्य अघि नै मैले भने मेरो मनोनयन भनेको अहिले पछिल्लो चरणमा आएको जुन विवाद छ त्यो विवादलाई समायोजन गरेर नेभी सङ्घलाई महाधिवेशनतर्फ केन्द्रित गर्नको निमित्त मैले आफ्नो सहजीकरण को एउटा भूमिका निर्वाह गर्छु र व्यक्तिगत रूपमा मेरो त्यस्तो ठुलो इन्ट्रेस्ट पनि होइन। मेरो एउटा इन्ट्रेस्ट भन्नुहुन्छ भने एउटा उमेर पनि अलिक घड्किरहेको अवस्थामा नेपाल विद्यार्थी सङ्घको पछिल्लो महाधिवेशनको मुखमै पूर्व सन्ध्यामा मेरो नियुक्ति भएको हुनाले भोलिसम्म साथीहरूले सम्झन लायक हुने गरी यो बिबिचको द्वन्द्वलाई चिरेर यो बिचको अन्तर्द्वन्द्वलाई चिरेर कम्तीमा निलकण्ठ रिजालको चाहिँ केन्द्रीय महाधिवेशन नेपाल विद्यार्थी सङ्घको 12 महाधिवेशन गर्नको निम्ति सकारात्मक भूमिका थियो है। हामी महाधिवेशन सम्पन्न भयो, सफल भयो 12 महाधिवेशन भने निलकण्ठ रिजालको आगमनले यसलाई धेरै सहजता दिएको थियो है भनेर पछिसम्म साथीहरूले सम्झन लायक काम गर्ने मेरो सोच छ। अरू अध्यक्षको बारेमा त अब सँगै काम गर्ने 3 महिना अवसर पाइएला त्यो बेला बुझ्दै जान्छु, अहिले मूल्याङ्कन तत्कालै छैन, तर सङ्गठनमा जुन खालको गतिविधि देखिने तपाईँ मनोनित हुनुभन्दा अगाडि देखेका गतिविधि छन् ती गतिविधिहरूलाई न पार्टीले नियन्त्रण गर्यो न सङ्गठनको प्रमुखले नियन्त्रण गर्न सक्यो। हजुर, त्यसरी बाहिरबाट तपाईँले हेर्दै आएको र अहिले त्यहाँ पनि पुग्दाखेरि तपाईँले अध्यक्षका विषयमा आलोचना गर्नु जरुरी छ भन्ने मेरो आशय होइन, त्यस देख्दाखेरि चाहिँ स्वाभाविक रूपमा सङ्गठन हाँकियो। अब यो 2 वर्षको पिरियडमा मैले हेर्दै गर्दा मनोनयन भएर आइसकेपछि अब सङ्गठनभित्र पहिला जस्तो स्पष्ट 2 गुट मात्रै रहेन, विभिन्न उपगुटहरू धेरै रहे। यो उपगुटहरूमा अहिले केन्द्रीय समितिमा धेरै उपाध्यक्षज्यूहरू हुनुहुन्छ, महामन्त्रीज्यूहरू हुनुहुन्छ, अब यो उपाध्यक्ष र पछि नै विभिन्न साना साना उपगुटहरू भए, यी उपगुटहरूलाई सन्तुलनमा ल्याउनु साह्रै त्यति सजिलो परिस्थिति पनि थिएन। मैले बाहिरबाट हेर्दै गर्दाखेरि अब सामान्यत उहाँले कोसिस गर्नुभयो भएन अथवा सक्नुभयो भयो भन्नु भएन भन्ने कुरा तपाईँ हामीले बाहिर बसेर मूल्याङ्कन गर्ने हो। र यसको बिचको पिरियडमा पनि हामीले हेर्दै गर्दा तपाईँको स्थानीय निर्वाचनहरू पनि यतिखेर भए, सङ्गठन स्थानीय निर्वाचनमा लाग्नुपर्ने परिस्थिति भयो, यतिखेर प्रदेशका निर्वाचनहरू भए, यतिखेर नै सङ्घीय निर्वाचनहरू भए, 1-2 वर्षको पिरियडमा सोभि निर्वाचनहरू पनि भए, यी सबै कुराले गर्दा साँच्चै महाधिवेशनतर्फ केन्द्रित गतिविधि चाहिँ अहिलेको केन्द्रीय समितिले गर्न नसकेको नै हो। अब यो बिचमा यो 2 वर्षमा यति धेरै निर्वाचनहरूमा चाहिँ नेपाल विद्यार्थी सङ्घ हुमिनु पर्यो र मलाई जहाँसम्म लाग्छ जुन हिसाबले सङ्गठनलाई रफ्तारमा लानुपर्ने हो अब सबै सहमति एक सहकार्य को लागि गर्नुपर्ने हो, यी सबै घटनाक्रमले प्रभाव पारेको जस्तो मलाई पनि लाग्छ। तर अब ती सबै कुराहरू सकिसकेका छन्, मात्र 3 महिना बाँकी छ, अब 3 महिनामा सकिन्छ सकिन्न भने धेरैले प्रश्न उठाउँछन्। अब मैले भनिसकेँ यदि राजनीतिक सहमति भयो हामी बिचमा विलिङनेस भयो भने 3 महिनामा सकिन्छ, सकिएन भने 3 वर्षमा पनि सकिँदैन। त्यसकारणले मेरो अझै साँच्चै प्रेसिडेन्टको चाहिँ लिडरसिप हेर्ने यो 3 महिनाको अवधि हो, उहाँको मूल्याङ्कन गर्ने यो 3 महिनाको अवधि हो जस्तो मलाई लाग्छ। अब हिजोसम्म उहाँले पनि केही छुटकारा पाउनुहुन्छ, सरजीको कुरा सुनिसकेपछि त उहाँसँग महामन्त्री उपाध्यक्ष निर्वाचित भएर आएका कोही नभएर त
सहकारीका लागि तपाईँहरूलाई लगाए जस्तो देखियो, अब तपाईँहरूले कतिको साथ दिन सक्नुहुन्छ? प्रश्न त त्यता रह्यो नि। अनि स्वाभाविक रूपले म मनोनयनमा पढ्दै गर्दा पनि मनोनयन नपढ्दै गर्दा पनि मेरो एकमात्र एजेन्डा के थियो भने नेपाल विद्यार्थी सङ्घको महाधिवेशन हुनुपर्छ र निर्वाचनबाट नेतृत्व हस्तान्तरण हुनुपर्छ। यो मैले एघारौँ महाधिवेशनभन्दा अगाडि मैले मुख्य नेपाल विद्यार्थी सङ्घमा तिनवटा एजेन्डा राखेको थिएँ। एउटा टाइमली कन्भेन्सन एन्ड टाइमली लिडरसिप ट्रान्सफर्मेसन, लिडरसिप सेलेक्सन बाई इलेक्सन, वान मेन वान पोस्ट फर वान टर्म, यो मेरो तिनवटा एजेन्डा थियो। सम्भवतः पहिलो एजेन्डा टाइमली कन्भेन्सन एन्ड टाइमली लिडरसिप ट्रान्सफर्मेसन भने दुई वर्षमै अधिवेशन हुनुपर्छ संविधान हाम्रो थियो, त्यो लगभग हुनसक्ने परिस्थिति छ। भएन भने सो त भन्न मतलब पार्टी नै दुई वर्षमा अधिवेशन कसरी गर्नुपर्छ भन्ने कुरा त एउटा बाध्यात्मक परिस्थिति निर्माण गर्यो नि त। त्यस कारणले अब दुई वर्षमै अधिवेशनका कुराहरू उठेको छ, तिन महिना बाँकी छ। अब तिन महिनाको अवधिमा चाहिँ योभन्दा पहिलाको दुई वर्षको अवधिमा यी धेरै घटनाहरू अघि मैले भने यी घटनाहरूले सायद प्रभाव पनि पऱ्यो होला, तर अबको तिन महिना अवधिमा प्रेसिडेन्टले म्यानेजमेन्ट गर्न सक्नु भएन भने अब छुटकारा चाहिँ पाउनुहुन्न, देखाउनै पर्छ। अब अध्यक्ष भनेको नेतृत्व हो, अब असफल हुँदाखेरि मूल नेतृत्व असफल हुँदाखेरि सङ्गठनका त्यसका तपाईँहरूलाई पनि अलिअलि अंश आउला, तापनि मूल कुरा उहाँले गर्नुपर्ने कुरा हो। तर अब हामीले अलिकति नेपाल विद्यार्थी सङ्घको बारेमा कुरा गर्दै गर्दाखेरि विद्यार्थी सङ्गठनहरू चाहिँ कस्ता हुनुपर्छ भन्ने सन्दर्भमा पनि अलिकति ध्यान दिनुपर्ने कुरा हो। अहिले विद्यार्थी सङ्गठनमा राजनीति गर्नका लागि विद्यार्थी चाहिँ हुनुपर्ने कि नपर्ने भन्ने मूल प्रश्न छ, त्यो प्रश्नमा तपाईँहरूको चाहिँ बुझाइ के हो? विद्यार्थी त स्वाभाविक राजनीति गर्न हुनुपर्छ, विद्यार्थी राजनीतिक स्पिरिट बुझेको हुनुपर्छ, अब कलेजमा जोइन भएर पढ्दै गरेको परिस्थिति पनि हुनुपर्छ। तर अब अघि नै धेरै कुराहरू आइसक्यो, लामो समयसम्म अधिवेशन नहुने कारणले गर्दा रेगुलर स्टुडेन्ट चाहिँ अब ब्याचलर पढ्दै गरेको, मास्टर डिग्री रेगुलर पढ्दै गरेको, कुनै न कुनै विषयमा त हामी भर्ना भएर बसेकै नै हुन्छौँ, पढिरहेको नै हुन्छौँ। किनभने एजुकेसन भनेको, शिक्षा भनेको चाहिँ नेभर इन्डिङ प्रोसेस के, अन्तिमसम्म पनि मान्छे पढिरहन्छ। मैले नै भर्ना भइरहेको छु, टाइम नै पढिरहेको छु, होइन कुनै कुनै विषय पढिरहेको छु, कसैले सोसियोलोजी पढ्छ, सोसियोलोजी सकेपछि आरडी पढ्छ, कोही लमा भर्ना हुन्छ, भन्छ विभिन्न विषयहरूमा मान्छेले आफ्नो चाहिँ ज्ञान हासिल गर्न पढिरहेको छ। र विद्यार्थी राजनीति मा चाहिँ स्वाभाविक रूपले स्टुडेन्ट स्पिरिट बुझेको, अब विद्यार्थी राजनीतिका मर्महरू बुझेको चाहिँ व्यक्ति चाहिँ हुनुपर्छ। अर्को पटकदेखि लागु हुने गरी भनेर विधानमा चाहिँ लेख्यो, अघिल्लो पटक लागु गरेन, हजुर 32 वर्ष उमेरको हद, त्यो पनि खारेज गर्नुपर्छ भनेर एउटा लबी भइरहेको छ भन्ने हजुर बुझिन आएको छ। हजुर तपाईँ पनि त्यो लबीमा हुनुहुन्छ? समग्र यो उमेर हदबन्दीको विषय धेरै उठेको छ, यो महत्त्वपूर्ण विषय पनि हो अहिले। र सिद्धान्त त भन्दै गर्दा म विद्यार्थी राजनीतिमा उमेर हदबन्दी हुनुपर्छ भन्ने पक्षमा म छैन, सिद्धान्त त, तर एउटा पार्टीको अनुशासित कार्यकर्ता पनि म हुँ र यो पार्टीको नियम नीति विधानभित्र म परिवर्तन चल्नुपर्छ। र पार्टीले 32 वर्ष उमेर हदबन्दी लगाएर चाहिँ अधिवेशन गर्छ भन्ने पनि त्यसमा म असहमत छैन, उमेर हदबन्दी खुलाउनै पर्छ भनेर म लाग्ने पक्षमा छैन। तर उमेर हदबन्दी लागू हुँदै गर्दा अहिले एउटा पुस्ता छ जो 62-63 सालको परिवर्तनका सम्भागका पुस्ताहरू छन् जसले यो परिवर्तनको लागि आफ्ना रगतहरू बगाए र लामो कालखण्डमा नेपाल विद्यार्थी सङ्घको राजनीतिमा चाहिँ लागेर आफ्ना परिवारसँगको एउटा सम्बन्धहरू पनि गुमाए र त्यसको बारेमा पार्टीले सोच्ने कि नसोच्ने। र ती मान्छेहरूलाई विभिन्न ठाउँहरू छन्, विभिन्न ठाउँ तरुण दल छन्, पार्टीका विभागहरू छन्, त्यस्ता विभागमा एडजस्ट गर्नको निम्ति पार्टीले किन कन्जुसाई गर्ने? 2 वर्ष भइसक्यो तरुण दल नबनेको, 2 वर्ष भइसक्यो विभाग नबनेको, कङ्ग्रेसको 42 विभाग छन्, 19 21 चाहिँ एउटा विभागमा समिति विभागीय समिति बन्छ, धेरै युवा साथीहरू अट्ने गर्छन्, तर त्यतातिर पार्टीले चाहिँ क्वेसन के अरे पार्टीले त्यो ती साथीहरूलाई एडजस्ट गर्नको कोसिस गरेको छैन। र मलाई जहाँसम्म लाग्छ उमेर हदबन्दी लाग्नुभन्दा पहिला जो साथीहरू 62-63 सालको आन्दोलनमा सक्रिय सहभागिता भएका थिए, लामो चाहिँ यो चाहिँ आफ्नो जीवन र आफ्नो यौवन र जौवन दुइटै यो पार्टीमा सङ्गठनमा लागेका थिए, तिनीहरूको बारेमा एडजस्टमेन्टको बारेमा कोही केही नगरिकन पार्टीले सोझै उमेर हदबन्दी लाग्नुहुन्न भन्ने मलाई लाग्छ। तर पार्टीले लाग्यो, इमान्दार कार्यकर्ताको हैसियतले म त्यसलाई स्वीकार्छु। र अर्को कुरा, यदि फेरि पनि साथीहरूको एउटा मुभमेन्ट चलिरहेको छ उमेर हदबन्दीको विषयमा, र उमेर हदबन्दी हटाएर पार्टीले फेरि ल ठिक छ नि त कुनै बेला 35 पनि लगाएको थियो,
हेर्नुहोस् इतिहास हेर्ने भने पहिला पार्टीले 35 लायो, 35 लगाएपछि त्यो 35 लाउँदा ठिक रहन्छ भनेर फेरि हटाइदियो, फेरि पनि यो 32 उमेर हन्द्रदीको सन्दर्भमा साथीहरूको चाहिँ यो मुभमेन्ट साथीहरूको कुरा सुनेर फेरि पार्टीले त्यसलाई 32 हटाएर फेरि एकचोटि खुला गर्छ भने त्यसमा नि हो कि, तर त्यसलाई अचायर भएर लाओस् या नलाओस् जुनसुकै हालतमा पनि महाधिवेशन हुनुपर्छ भन्ने स्पष्ट एजेन्डा हो सरजी। अब विद्यार्थी राजनीति गर्नका लागि विद्यार्थी हुनुपर्ने कि नपर्ने भन्ने प्रश्न त तपाईँलाई जोडिएर आउँछ आफै, तर विद्यार्थी सङ्गठनहरू चाहिँ कस्तो हुनुपर्ने, के नेभी सङ्घ जस्तै हुनुपर्ने हो? नेभी सङ्घ अहिलेसम्म विद्यार्थी सङ्गठनहरू चाहे नेपाल विद्यार्थी सङ्घ होस् या अन्य राष्ट्रिय ब्यू पार्टी प्रतिबन्धित अवस्थामा रहेको बेलामा चाहिँ यही सङ्गठनहरू मार्फत विद्यार्थी सङ्गठन मार्फत एउटा चाहिँ चेतनशील वर्गको रूपमा नेपाली जनतामा आफ्नो विचारहरू सम्प्रेषण गर्नको लागि माध्यमको रूपमा विद्यार्थी सङ्गठनहरूको भूमिका महत्त्वपूर्ण बनेको र सो अनुरूप नै पछिल्लो परिवर्तन राजनीतिक परिवर्तन भएको कुराको कारणले गर्दाखेरि विद्यार्थी सङ्गठनहरू राजनैतिक उद्देश्यको लागि परिदर्शित हुन् भन्ने हामी यो केस पनि त्यो किसिमको बुझाइ छ र विशेष त कुनै पनि सामाजिक या चाहिँ राजनैतिक चाहिँ डिस्कोर्सहरू आइपर्छन् र जस्तै अहिले हामी देखिरहेको छौँ मूल्य वृद्धिकै कुरा भनौँ, वास्तवमा यो सिभिल सोसाइटीमा त मैले त भनेको रहेछ सिभिल सोसाइटीले सामाजिक सरोकारवाला पक्षहरूले उपभोक्ता समाजले उपभोक्ता सित रिलेटेड संस्थाहरूले उठाउनुपर्ने मुद्दाहरू नागरिक समाजले के भन्छ भन्दाखेरि विद्यार्थीहरूले उठाइदियोस् किनभने विद्यार्थीहरूमा ऊर्जा हुन्छ त्यसपछि सरकार दबाबमा आउँछ भन्ने किसिमको सोचाइ छ, तर वास्तवमा विद्यार्थी सङ्गठनहरूले सरकारले गरेका राम्रा नराम्रा चाहिँ कामहरू चाहे त्यो चाहिँ शिक्षा क्षेत्रमा होस् चाहे त्यो चाहिँ स्वास्थ्य क्षेत्रमा होस् या सामाजिक सरोकारका विषयहरू जसले परिवर्तनको लागि राजनीतिक मुद्दाको सेटलमेन्ट पछि ती मुद्दाहरूलाई चाहिँ उद्देश्यहरूलाई पुरा गर्नको लागि सर्वप्रथम के छ भन्दाखेरि तीसित रिलेटेड विशेष त के छ भने शिक्षासित रिलेटेड मुद्दाहरूमा चाहिँ के छ एडभोकेसी गर्नको लागि विद्यार्थी सङ्गठनले काम गर्नुपर्ने हो र 62-63 आन्दोलन पश्चात अझ विशेष गरी भन्यो भने विद्यार्थी सङ्गठनहरूको चाहिँ माग र मुद्दा अनुसार 62-63 आन्दोलनले हामीले उठाएका एजेन्डाहरूलाई संविधान सभा मार्फत धेरै पूर्व विद्यार्थी नेताहरू आन्दोलनका अभियन्ताहरू चाहिँ संविधान सभामा रहेको संविधान सभाले बनाएको संविधानमा आज फन्डामेन्टल राइट्समा पनि चाहिँ त्यो कुराहरू इन्कर्पोरेट भइसकेको अवस्थामा त्यसको रखवाली गर्न चाहिँ हाम्रो भूमिका आवश्यक हो, तर विशेष त अहिले चाहिँ के भन्दाखेरि समृद्धिको अभियानको लागि या चाहिँ देशको चाहिँ आर्थिक वृद्धि हासिल गर्ने मुद्दामा राष्ट्रिय एजेन्डालाई परिपूर्ण गर्न लागि शिक्षा क्षेत्रको सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा चाहे त्यो कोरियाको चाहिँ शिक्षा प्रणालीको कुरा गऱ्यौँ या सिङ्गापुर या यो जो चाहिँ अहिले आर्थिक चाहिँ वृद्धि दर हासिल गरेका देशहरूको शिक्षा प्रणालीलाई निहाल्दा पनि देखिन्छ, त्यसैले हामीले हाम्रो केन्द्र चाहिँ त्यता बनाउनुपर्छ हामीले अब हाम्रो तपाईँहरूले केन्द्रीकृत गर्नुपर्ने शैक्षिक मुद्दाहरूमा आफूलाई केन्द्रित गर्न सक्नु भएन, पहिलो बैठकबाट केही एजेन्डाहरू पारित गर्नुभएको हामीले त्यसलाई लागू गर्ने विषयमा बहस गर्न पनि जस्तै हामी तपाईँलाई भन्छौँ सेमिस्टर प्रणालीको बारेमा केही वामपन्थी विद्यार्थी सङ्गठनहरूले सबैको विद्यार्थी उच्च शिक्षामा सहज पहुँच हुनुपर्छ र सेमिस्टर सिस्टमले त्यसलाई अवरोध गर्छ भनेर उहाँहरूले पटक पटक अवरुद्ध गर्नुभएको, हामी केन्द्र समितिमा आइसकेपछि भिसी लगायत शिक्षाका सरकार पक्षहरूलाई हामीले निस्वार्थ रूपमा अनकन्डिसनली के छ भन्दाखेरि गुणस्तरीय शिक्षाको पक्षमा सेमिस्टर प्रणाली लागू गर्नको लागि हामीले के छ भन्दाखेरि उहाँहरूलाई आह्वान गऱ्यौँ सहयोग गऱ्यौँ आज त्यो कुरा पुरा भइरहेको छ र आज के छ भन्दाखेरि उच्च शिक्षामा चाहिँ 30% हाराहारीमा रहेको जुन चाहिँ पास चाहिँ पर्सेन्टेज छ त्यो चाहिँ 60 गएकोमा पुगिरहेछ, यद्यपि के छ त्यसमा सुधारका धेरै आयामहरू बाँकी छन्, त्यसै गरी ग्रेडिङ सिस्टमलाई पनि हामीले सकारात्मक रूपमा लिएको, हामीले अर्को उठाएको मुद्दा के छ भन्दाखेरि मेरिटोक्रेसी अर्थात् के छ भने योग्यता क्षमताको आधारमा के छ भने राजनीतिक नियुक्तिहरू शिक्षा क्षेत्रमा हुनुपर्दछ, यो आज के छ भन्दाखेरि डक्टर गोविन्द केसीले यो मुद्दाहरू उठाइरहँदाखेरि जसरी जनतामा आकर्षण छ त्यो आकर्षण कायम गर्नको लागि विद्यार्थी सङ्गठनले अब के छ भने योग्यता क्षमता हिजो सङ्गठन गरेको आधारमा या कुनै विद्यार्थी सङ्गठनमा लिगेसी राखेको भरमा भन्दा पनि योग्यताका आधारमा गर्नुपर्छ भन्ने कुरालाई हामीले ज्ञापन पत्र प्रस्तुत गरेका छौँ, त्यसै गरी शिक्षामा डिसेन्ट्रलाइजेसन गर्नको लागि के छ भने अहिले जुन प्रादेशिक संरचना छ त्यो अनुसार प्रादेशिक विश्वविद्यालयहरू विषयगत विश्वविद्यालयहरू निर्माण गर्नको लागि त्रिभुवन विश्वविद्यालयको यो बोझिलो संरचनालाई के छ भने डिसेन्ट्रलाइज गर्नुपर्छ, यो त जनरल कुरा भयो कि एउटा क्लासरुम कस्तो हुनुपर्ने होइन अनि त्यसमा चाहिँ करिकुलम चाहिँ कस्तो रहने
अनि त्यसपछि त्यो क्यालेन्डर लागू हुने कि नहुने भनेर यस्ता खालका बहसहरू चाहिँ विद्यार्थी सङ्गठनले नगरेर कुनै कुनामा कुनै डोनरहरूबाट सहयोग प्राप्त एउटा सङ्घले मात्रै गर्न थाल्यो क्या. यो चाहिँ राष्ट्रको लागि हितकर हुन्छ अनि विद्यार्थी सङ्गठन चाहिँ आफै राजनीतिकमा लडाइँ गरेर बसेर चाहिँ अझै पनि म तपाईँलाई के भन्छु भन्दाखेरि राजनीति जुन पछिल्लो अवस्थामा चाहिँ दुई तिहाईको बहुमतको सरकार चाहिँ बनियो र त्यस आधारमा यसमा राजनीतिक स्थिरता प्राप्त गर्दछ भन्ने चाहिँ लागेको थियो. त्यो अनुरूप सरकार अगाडि बढिनु रहेछ र प्रतिपक्ष चाहिँ दलको पनि भूमिका लोकतन्त्रको पक्षमा या संविधानको रखवाली गर्ने क्रममा या कानुन राज्य स्थापना गर्ने क्रममा यो कुरामा केन्द्रित हुँदाखेरि विद्यार्थी समुदायलाई पनि के छ भन्दाखेरि त्यसतिर परिलक्षित गर्न खोजिएको जस्तो देखिन्छ. र हामीले पनि विशेष त मूल्य वृद्धिको कुरा होस् या इन्टरनेटमा जुन चाहिँ मूल्य वृद्धिको कुराहरूलाई बढी फोकस गर्छ. तर पनि म तपाईँलाई के भन्न चाहन्छु भने जुन हाम्रो नेपाल विद्यार्थीसँग पहिलो बैठकले निर्णय गराएको थियौँ ती निर्णयहरूमा चाहिँ अहिले के छ भन्दाखेरि जुन शैक्षिक क्यालेन्डर छ त्यो क्यालेन्डर के छ भने लागू भइरहेको अवस्था छैन र समयमा परीक्षा समयमा नतिजा भन्ने जुन मर्म छ त्यसलाई सागर गर्नका लागि कम्तीमा के छ भने स्ट्रक्चरल चाहिँ सुधारको लागि परीक्षा नियन्त्रण कार्यालयमा के छ भन्दाखेरि त्यहाँ चाहिँ कम चाहिँ कर्मचारीहरूको व्यवस्थापनको कुरा होस् या के छ भने त्यसलाई प्रविधि मैत्री बनाउने कुरामा चाहिँ के छ भन्दाखेरि त्यो पनि विश्वविद्यालय पनि चुकिरहेको छ र हामीले के छ भने त्यो तर्फ के छ भन्दाखेरि एकाडेमिसियनहरू शैक्षिक सरोकारवालाहरूसित के छ भन्दाखेरि जुन किसिमको इन्टरेक्सन गर्नुपर्दो थियो त्यो गर्नबाट चाहिँ चुकेको अवस्था हो. यद्यपि नेपाल विद्यार्थी सङ्घको अब जुन तिन महिनामा हामी अधिवेशन गर्न लागिरहेछौँ यी मुद्दाहरूलाई अघिल्लो चाहिँ अधिवेशनमा हामीले उठाएका मुद्दाहरू समयको चापको कारणले संविधान सभाको चुनाव र चाहिँ एउटा राजनीतिक चाहिँ निष्कर्ष प्राप्त गर्ने कुरामा त्यसले गरेको चाहिँ हामीले दबावको कारणले गर्दाखेरि त्यहाँ केन्द्रित हुन सकेन. म तपाईँहरूलाई के आशा गराउन सक्छु भने नेपाल विद्यार्थीसँग अब के छ भन्दा नेपाल विद्यार्थीसँग बाह्रौँ महाधिवेशनमा चाहिँ बन्द सत्रमा यी सवालहरूमा हामी पर्याप्त मात्रामा चर्चा गर्नेछौँ. हामी चाहिँ जिल्ला अधिवेशन कलेजका अधिवेशनमा यो कुरा मुद्दाहरूलाई अगाडि बढाउनेछौँ र त्यसलाई एउटा संश्लेषण गरेर हामी के छ भन्दाखेरि चाहिँ बाह्रौँ महाधिवेशनबाट अझ हाम्रा चाहिँ विगतका मुद्दाहरू पुरा हुन नसकेका चाहिँ सरकारमा रहेर पनि हामीले गर्न नसकेका या सरकारमा नरहँदाखेरि पनि हामीले के छ भन्दाखेरि निर्णयमा पुर्याउन नसकेका जति पनि चाहिँ मुद्दाहरू छ जो गुणस्तरीय शिक्षाको पक्षमा छ त्यसको पक्षमा हामी वकालत गर्नेछौँ. निर्गमजी, बाह्रौँ महाधिवेशनमा जाँदै गर्दाखेरि नेभी सङ्घका अध्यक्ष बन्ने उम्मेदवारहरूले सेमिस्टर प्रणाली हामीले लागू गऱ्यौँ भन्दै गर्दाखेरि सेमिस्टर प्रणाली लागू गऱ्यौँ छ महिनामा सेमिस्टर सकिएर त्यो सेमिस्टर खाली हुन्छ तर भर्ना गर्न चाहिँ अर्को वर्ष कुर्नुपर्छ. त्यो परिस्थितिको अन्त्य गर्छौँ क्यालेन्डर लागू भएन भनेदेखि हाम्रा कार्यक्रमहरू यस्ता हुन्छन् भनेर ती शैक्षिक एजेन्डाहरूलाई चाहिँ नेतृत्व चयनका मुद्दा बनाउन सक्ने परिस्थिति बन्ला. स्वाभाविक रूपले हाम्रो अधिवेशनहरू जति पहिला भएका थिए एघारौँ महाधिवेशनमा हामीले प्रयास गऱ्यौँ तर असफल भयौँ. कस्तो भने सङ्गठन व्यक्तिले होइन विचारले सञ्चालन गर्नुपर्छ र सङ्गठनमा व्यक्ति होइन र विचारहरूको बिचमा प्रतिस्पर्धा हुनुपर्छ र जुन विचारलाई विद्यार्थीहरूले मन पराउँछन् त्यो विद्यार्थीहरूले मन पराएको विचारको आधारमा मतदान गरेर त्यसपछि नेतृत्व चयन हुनुपर्छ भन्ने हाम्रो पहिलेदेखिको माग थियो. तर हाम्रो सङ्गठनका अधिवेशनहरूमा त्यस्ता किसिमका कमी कमजोरीहरू धेरै रहे. एघारौँ महाधिवेशनमा हामीले त्यो प्रयास गऱ्यौँ तर त्यो सम्भव भएन. तर मलाई जहाँसम्म लाग्छ अबको बाह्रौँ महाधिवेशनको सन्निकटमा हामी छौँ र मूलत नेपाल विद्यार्थी सङ्घको शिक्षासँग जोडिएका एजेन्डाहरू यो हुन सक्छन्, शैक्षिक एजेन्डाहरू यो हुनसक्छन्, शिक्षाका कमी कमजोरी यो हुनसक्छन्, त्यसलाई हामीले यसरी परिवर्तन गर्नुपर्छ भनेर नेपाल विद्यार्थी सङ्घको तर्फबाट शैक्षिक एजेन्डाहरू त हामी त प्रस्तुत गर्छनौँ. तर त्योभन्दा पनि नेभी सङ्घमा नेतृत्वमा चाहने व्यक्तिहरूले कोही पार्टीका नेताहरूको आशीर्वादले नेतृत्व लिने भन्दा उहाँहरूले दिएको राजनीतिक एजेन्डाहरू शैक्षिक एजेन्डाहरू के हुन् उम्मेदवारहरूको बिचमा उम्मेदवारको अनुहार हेरेर उम्मेदवारले कसलाई सपोर्ट गरेको छ त्योभन्दा पनि उहाँहरूसँग भएको एउटा राजनीतिक शैक्षिक एजेन्डाहरूको बिचमा चाहिँ प्रतिस्पर्धा गराउने हामी प्रयास गर्छौँ. त्यो अधिवेशन प्रणाली छ नि, अधिवेशन प्रणालीले के गरिदियो भनेदेखि तपाईँ विद्यार्थीका एजेन्डा मात्रै उठाउनु भयो भनेदेखि त्यहाँ चाहिँ शेरबहादुर देउवा, रामचन्द्र पौडेल, कृष्ण सिटौला, शशाङ्क कोइराला वा कुनै व्यक्तिलाई संवेदन नहुने खालका ती विद्यार्थीलाई मात्रै एजेन्डा उठाउने खालका कुरा गर्नु भनेदेखि तपाईँका कुरा सुन्ने समूह पनि साह्रै सानो होला जस्तो, किनभने विद्यार्थी नै आउँदैन प्रतिनिधि हो. यो कुरालाई व्यवस्थित गर्न कुनै विधि अप्नाउन सकिएला? विद्यार्थी होइन, पर्ने त विद्यार्थी नै आउँछन् तर नेताहरूको अलिकति प्रभाव
चाहिँ विगतका अधिवेशनहरुमा जिल्ला कार्य समितिबाट आउने प्रतिनिधिहरु विद्यार्थी नै आउँछन् भनेर तपाईले कसरी भन्न सक्नुहुन्छ कि तपाईलाई भोलि अध्यक्ष भइसकेपछि नेवी संघको अध्यक्ष भनेको विद्यार्थी नै हो नि भनेर मान्य भए फरक कुरा हो होइन भने देखि त विद्यार्थी संघको अधिवेशनमा विद्यार्थी जीवन भन्दा बाहिरका मान्छेहरुको ज्यादा उपस्थिति रहन्छ हाम्रो कमजोरी रह्यो अघि मैले फेरि कोटाए 64 सालमा भएको अधिवेशन 73 आर गर्यो कि लामो समयसम्म अधिवेशन नभएपछि नेतृत्व लिन्छु भनेर जिल्लामा पनि केन्द्रमा पनि क्याम्पसमा पनि विद्यार्थीहरु थन्केर बसिरहेको परिवेश भयो दुई वर्षमा हामी अधिवेशन गर्दैछौं दुई वर्षमा अधिवेशन गरेपछि स्वाभाविक रूपले तपाईले हेर्नु होला हिजो 73 सालमा भएको महाधिवेशनमा प्रतिनिधिहरु जुन परिस्थितिका हुनुहुन्थ्यो अलि पाको उमेरका पनि हुनुहुन्थ्यो होला अलि गुज्रेका नि हुनुहुन्थ्यो अलि समय गुज्रेका नि हुनुहुन्थ्यो होला तर मलाई जहाँसम्म लाग्छ अब दुई वर्षमा अधिवेशन भएपछि अहिलेका महाधिवेशन प्रतिनिधिहरु एकदम शैक्षिक मुद्दासँग जोडिएका शैक्षिक समस्याहरुको बारेमा जानकारी राख्ने क्याम्पसमा रेगुलर अध्ययन गरेका साथीहरु चाहिँ अहिलेको चाहिँ अबको महाधिवेशन प्रतिनिधि हुनुहुन्छ जस्तो मलाई लाग्छ त्यसकारण विद्यार्थीका एजेन्डा सुनायो भनेदेखि त्यसले चुनाव जित्ने कुराको सुनिश्चित गर्छ स्वाभाविक रूपले यो कुरा चाहिँ मलाई के लाग्छ भने ग्रेजुअली यसको बिस्तारै यसको परिवर्तन हुँदै जान्छ तपाईँ कुनै बेला के थियो भने चाहिँ बिबी कोइरालाले फलान त अध्यक्ष भन्ने बित्तिकै हुन्थ्यो हामीले जान्दासम्म गिरिजाबाबुले चाहिँ गिरिजाप्रसाद कोइरालाले फलान अध्यक्ष भन्ने बित्तिकै त्यहाँ कसैले क्वेसन मार्क राख्थेन तर पछि पछिल्लो समय क्रमसँगै चाहिँ के भयो भने कुनै नेताले चाहेर पनि नेतृत्वमा इस्टाब्लिस गर्न सकेको परिवेश छ कि चुनावमा एउटा नेताको लाइन लिँदैन त्यो मान्छेले चुनाव जित्छ भन्ने परिवेश रहेन किनभने विद्यार्थीहरूसँग जो टचमा रहन्छ पहिला परिवेश के थियो भने हामीसँग यत्रो चाहिँ इन्फर्मेसन टेक्नोलोजी पनि थिएन कम्युनिकेसनको जमाना पनि थिएन जिल्लामा चाहिँ मैले कसैसँग सङ्गठनको मलाई थाहा छ 50-51 सालमा राजनीति गर्ने बेलामा चाहिँ काठमाडौँबाट दाईहरू जानुहुन्थ्यो र उहाँहरूले हामीलाई भेट्ने त अवसरै पाउनुहुन्थेन त्यहाँ हाम्रा कोही नेताहरू हुन्थे हामी जोसँग लोकल रूपमा कनेक्सन हुन्थ्यो ती लोकल रूपमा कनेक्सन भएको नेताहरूले चाहिँ यहाँबाट गएको काठमाडौँका अध्यक्ष महामन्त्रीले हामीलाई जोडाउँथे र हामी उहाँहरूसँग चिन्थ्यौँ र काठमाडौँमा आउने अथवा अधिवेशनमा जाने बित्तिकै उहाँहरूले जो जो मान्छे भन्नुभयो त्यही मान्छेलाई हामीले भोट हाल्ने चलन थियो तर अहिले समय कोल्टो फेरिसकेको छ कि हरेक मान्छेसँग फेसबुकमा कन्ट्याक्ट हुन्छ मेसेन्जरमा कन्ट्याक्ट हुन्छ पनि मूल्याङ्कन मेरो कुरा चाहिँ विद्यार्थीहरूले बुझ्ने मौका पाउँछन् र अहिले म कुनै पनि जिल्लामा नगए पनि फेसबुकमा मैले आफ्नो एजेन्डाहरू राखेँ भने इलाम र ताप्लेजुङमा बसेको र उता असममा बसेको विद्यार्थीले पनि मेरो एजेन्डा सुन्ने मौका पाउँछ र मलाई चिन्ने मौका पाउँछ त्यस कारणले यी इन्फर्मेसन टेक्नोलोजीमा भएको विकास क्रमले गर्दा नेताहरूको प्रभाव एकदमै न्यून हुँदै गइरहेको छ र साँच्चै दुई वर्षमा अधिवेशन हुने हो भने यो 12 महाधिवेशनको पूर्व सन्ध्यामा छौँ 13-14 महाधिवेशनसम्म जाँदै गर्दाखेरि यो उमेर हदबन्दीको प्रसङ्गै आउँदैन किनभने पार्टीले 32 ल्याएको छ कुरा उठेको छ 27-28-29-30 वर्षमा नेपाल विद्यार्थी सङ्घको प्रेसिडेन्ट हुने सम्भावना रहन्छ बस समयमा अधिवेशन हुनु पर्यो र चाहिँ सबैमा अधिवेशन भयो भने तपाईँले भनेको जस्तो हाम्रा शैक्षिक एजेन्डाहरू सुन्ने शैक्षिक एजेन्डाको बारेमा छलफल गर्ने विद्यार्थी प्रतिनिधिहरूको जमात चाहिँ क्रमैसँग बढ्छ सरजी अब एकाडेमिक सेक्टरलाई विद्यार्थी राजनीतिले के सन्देश दिन्छ भनेर पनि प्रभावित पार्ने र आम विद्यार्थीलाई पनि प्रभावित पार्ने क्रममा अहिलेसम्म त्यस्तो कुनै सङ्गठन ठ्याक्कै अहिले देखिराख्नु भएको छ वा बन्नेवाला छ होइन त्यो ग्यापलाई पुरा गर्नको लागि हामी चाहिँ एउटा लोकतान्त्रिक सङ्गठनहरूमा नेपाल विद्यार्थी सङ्घले नै वैचारिक आधारमा आफ्ना शैक्षिक एजेन्डाहरूलाई चाहिँ व्यवहारीकरण गरिकन हामी सक्षम छौँ भन्ने तत्काललाई चाहिँ छैन हामी छौँ र त्यसको लागि योभन्दा अघि जुन 11 महाधिवेशन भयो त्यो 11 महाधिवेशनमा यी यावत कुराहरूलाई बन्द सत्रद्वारा हामीले त्यो कुरामा के छ भने चाहिँ छलफल चलाउन सकेनौँ त्यो हाम्रो चाहिँ अघिल्लो अधिवेशनको चाहिँ एउटा कमजोरी रह्यो तर नेतृत्व परिवर्तन चाहिँ भएको कारणले एउटा नयाँ जीवन नयाँ ऊर्जा दिएको हो र संरचनात्मकमा सबै जिल्लाहरूमा हाम्रो सङ्गठन पुग्न सक्दथ्यो भन्ने कुरा हाम्रो मान्यता हो यद्यपि त्यसलाई के छ भन्दाखेरि 12 महाधिवेशन आइपुग्दाखेरि हामीले त्यसलाई अझ सुदृढ गर्न सकेनौँ तर के छ भने अब जुन 12 महाधिवेशन छ त्यो महाधिवेशनमा चाहिँ मेरो चाहिँ आफ्नो चाहिँ भनाइ के छ भन्दाखेरि यो 12 महाधिवेशनलाई नेतृत्व चयनको अधिवेशनको रूपमा मात्र नलिउँ अहिले सङ्घीय स्वरूपमा गइरहेको अवस्थामा सङ्घीयतालाई शिक्षासित जोड्ने किसिमबाट त्यसको लागि कडीको रूपमा नेपाल विद्यार्थी सङ्घ लाग्नुपर्छ अहिले नेपाल विद्यार्थी सङ्घको जुन कमिटी बुझिलो भनिएको छ र जो जसरी अहिले किसिमको विवाद आएको छ यसको समाधानको लागि पनि हामीले चाहिँ के छ भन्दाखेरि एउटा करेन्ट विद्यार्थीका इस्युजहरू र चाहिँ कलेजमा सङ्गठन सुदृढ गर्ने क्रममा प्रदेशी कमिटीहरू स्थानीय तहका कमिटीहरूले त्यहाँको रेगुलर विद्यार्थीहरूले नेतृत्व लिन सक्ने परिपाटी हामीले निर्माण गर्नुपर्दछ त्यसको लागि भनेको अध्यापक निर्वाचन
अर्थात् पेरोडिङ इलेक्सन नै हो. अब चाहिँ जहाँसम्म के छ भन्दाखेरि सङ्घीय चाहिँ केन्द्रको चाहिँ कुरा छ, नेपाली विद्यालय सङ्घको केन्द्रीय समिति अब सङ्घीय स्वरूप अनुसार के छ भन्दाखेरि पोलिसी लेभलमा हाम्रो शिक्षा स्वरूप कस्तो हुने, हाम्रो शिक्षाको उद्देश्य कस्तो हुने, सरकारलाई कसरी रखबारी गर्ने र शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय अर्थात् सरकारका कुरा र विश्वविद्यालयलाई बहु विश्वविद्यालयको चाहिँ अवधारणाहरू आइरहेको छ र विशेष त के छ केन्द्रीय विश्वविद्यालयलाई चाहिँ के छ भन्दा सेन्टर अफ एक्सिलेन्सी बनाउने जुन चाहिँ अवधारणा आएको छ ती कुराहरूलाई के छ भन्दाखेरि एउटा नीतिगत रूपमा पोलिसी इनपुट दिने किसिमको सङ्गठनको रूपमा चाहिँ नेपाली विद्यालय सङ्घ केन्द्र समितिलाई चाहिँ के छ भन्दाखेरि हामीले बनाउन सक्छ र यदि त्यो गर्न सक्यौँ भने बाह्रौँ महाधिवेशन पश्चात के छ भन्दाखेरि यी चाहिँ तपाईँले उठाउनु भएको अनुसार अहिले चाहिँ के छ भने शिक्षा क्षेत्रमा एउटा शैक्षिक माफियाकरण भइरहेको छ, स्वास्थ्य क्षेत्रमा चाहिँ माफियाकरण भइरहेको छ, ती माफियाकरणहरूको चाहिँ ब्याकग्राउन्डमा विद्यार्थी सङ्गठनभित्र रहेका चाहिँ के छ भने प्रवृत्ति र पात्रहरू जसले के छ भन्दाखेरि आफ्नो लागि सङ्गठनको हितमा या चाहिँ के छ भन्दा पब्लिकको चाहिँ म चाहिँ सङ्गठनको छविलाई सुदृढीकरण गर्नुहुँदा पनि चाहिँ आफूलाई के छ भने बलियो बनाउने र आफ्नो प्रभाव देखाउने क्रममा के छ भन्दाखेरि त्यसरी के छ भन्दाखेरि चाहिँ असुलीका कुराहरू पनि उठाइरहेको छ जसले गर्दा विद्यार्थी राजनीति धुमिलो देखिरहेको छ. यी अस्वस्थ कुराहरूलाई अस्वस्थ कुराहरूलाई निर्मूल गर्नको लागि चाहिँ मेरो चाहिँ पार्टी सभापतिलाई पनि नेपाल विद्यार्थी सङ्घको केन्द्र समितिको तर्फबाट हामीले पटक पटक भनेका छौँ. नेपाल विद्यार्थी सङ्घ केन्द्र समितिको पहिलो बैठकले कुनै पनि कलेजहरूबाट कुनै पनि चाहिँ संस्था शैक्षिक संस्थाबाट चाहिँ हामीले चन्दा या चाहिँ सहयोग असुली नगर्ने भन्ने निर्णय गरेका छौँ. त्यसलाई चाहिँ व्यावहारिक रूपमा कार्यान्वयन गर्नुपर्दछ र अपारदर्शी रूपमा भएका गतिविधि रोक्नुपर्दछ र पार्टीले के छ भन्दाखेरि हामीलाई के छ भने नेपाल विद्यार्थी सङ्घलाई के छ भने पारदर्शी रूपमा हामी अगाडि बढाउने क्रममा हामीले आर्थिक रूपमा स्वच्छ राखे मात्र के छ भने भोलि के छ भने नेपाली कङ्ग्रेसका यो देशका नेताहरू के छ भने स्वच्छ छविको निस्किन्छ भन्ने कुरामा हामी त्यो भ्रष्टाचार अन्त गर्न भनेदेखि विद्यार्थी सङ्गठनबाट सुरुवात गर्नु पर्यो. त्यसरी सुरुवात गर्ने चाहिँ एउटा सम्भावना चाहिँ देख्नुहुन्छ एलिङ्गनजी? हामी अन्त्यमा छौँ. जस्तो भ्रष्टाचार अन्त्य गर्नका लागि अब अहिले त भ्रष्टाचारका अखडा पनि विद्यार्थी सङ्गठन भइरहेछन् भनिन्छ. त्यसो होइन, यो नकारात्मक कुराहरू मात्रै बढी बाहिर गएको परिस्थिति हो. अब केही एक दुईवटा व्यक्तिहरूको कारणले गर्दा समग्र सङ्गठनलाई त्यसले दोषी दिनु मिल्दैन. मलाई जहाँसम्म लाग्छ पहिला जुन किसिमको हल्ला बाहिर आउँछ त्यो किसिमको हल्लामा सत्यता छैन. केही व्यक्तिहरूले त्यस्ता किसिमका गतिविधिहरू पनि गरेका छन्, त्यसलाई हामीले एकदम पोइन्ट आउट गर्दै अथवा विद्यार्थीहरूले त्यसलाई पोइन्ट आउट गर्दै त्यसको नसिहत त पट्टै महाधिवेशनको समयमा अथवा कुनै न कुनै समयमा त दिइहाल्छन्. त्यसरी गयो भनेदेखि सम्भव होला. तपाईँहरूले विद्यार्थी राजनीतिलाई स्वच्छ बनाउने र आकर्षणको केन्द्र बनाउने जुन भाषणमा भन्नुहुन्छ व्यवहारमा पनि त्यसो देखाउनुहोस् र कम्तीमा विद्यार्थी आन्दोलनलाई सुधार गर्ने भने आफूबाट सुरुवात गर्नुहोस्. समय र विचारका लागि दुवैजनालाई धेरै धेरै धन्यवाद. धन्यवाद दर्शकबिन, तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो. कार्यक्रमको समय सकिएको छ. म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्. माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.